अध्यात्म के रहेछ जीवनमा र भौतिक के रहेछ। भौतिक संसारमा हामी जन्मिन्छौँ, यही भौतिक संसारमै हामी हुर्किन्छौँ, बढ्छौँ। हजुर हामीले जो जति प्राप्त गर्नुपर्ने यही भौतिक संसारमै प्राप्त गर्छौँ। शिक्षा दीक्षा सब कुछ यहीँ प्राप्त गर्छौँ र यहीँ हाम्रो जीवनलाई समाप्त गरिदिन्छौँ। र त्यसपछि हाम्रो गन्तव्य के हो त? हामी यो संसारमा जन्मेको किन हो र संसार छोडी जाँदा जाने कहाँ हो? हाम्रो गन्तव्य कहाँ हो भन्ने कुरा हजुर हामी भौतिक संसारमा जिउने व्यक्तिलाई थाहा हुँदैन। भौतिक संसारमा जिउने व्यक्तिले त यति नै जानेको हुन्छ, यति नै सोचेका हुन्छौँ। हामी पनि जबसम्म यो ज्ञानलाई प्राप्त गरेका थिएनौँ, गुरुदरबारको सानिध्य पाएका थिएनौँ, साधु सन्तको सानिध्य पाएका थिएनौँ, हामीलाई पनि त्यही लाग्थ्यो कि जीवन एउटा रमाइलो गर्नको लागि हो, खानुको लागि हो, पिउनुको लागि हो, मोजमस्ती गर्नुको लागि हो। के नै छ र यो जीवनमा भन्ने लाग्थ्यो। खाइसार नलाइसार मरेपछि लम्पसार त हो नि। आखिर मरेपछि के चाहिँ लानु पाइन्छ र के चाहिँ खानु पाइन्छ, यही जीवनमै जीवित हुँदै सब कुछ इन्जोय गर्ने हो भन्ने लाग्थ्यो। तर सजनो, जन्मको संस्कार प्रारब्धको कमाई जसको जसको नसिबमा छ, जसले त्यो कमाईलाई थोर बहुत राखेको छ, उसलाई कहीँ न कहीँबाट एउटा न एउटा माध्यम प्राप्त भएर सन्तको सानिध्य प्राप्त हुन्छ, सत्संग सुन्ने मौका मिल्छ। जब सत्संग सुन्ने मौका मिल्छ अनि त्यो सत्संग सुनिसकेपछि सर्वप्रथम त समझमा आउँदैन, बुझ्दैन, बोर पनि लाग्छ। अब कुरा नबुझेपछि त बोर त लाग्छै लाग्छ, निन्द्रा लाग्छ, अल्छी लाग्छ। त जब सुन्दै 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 निरन्तर रूपमा अभ्यास गर्दै श्रवण गर्ने त्यो बानी बसाल्दै जान्छौँ, तब त्यो शब्दहरूलाई बुझ्न थालेपछि, त्यसको स्वाद रसमा भिज्न थालेपछि अनि जीवनको महत्त्व अब चाहिँ मैले बुझ्छु कि भन्ने एउटा इन्ट्रेस्ट जागेर आउँछ। त्यसलाई भन्छ जिज्ञासा। अनि अझै योभन्दा अगाडि के छ, अझै के जान्नु बाँकी छ भन्ने कुरा अझै सुन्नु पाए हुन्थ्यो भन्ने इच्छा बढ्दै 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 गइसकेपछि अनि त्यो इच्छा अब भगवानले त भन्नुहुन्छ, त चिता म पुर्याउँछु। भगवान त हजुर हामीभित्र माको गर्भदेखि नै भगवानले हामीलाई साथ दिएर आउनुभएको छ। यो होइन कि आत्मज्ञान जान्नुभन्दा अगाडि भगवान हामीसँग थिएन, आत्मज्ञान जानेपछि भगवान हामीसँग आउनुभयो, होइन। भगवान त हर व्यक्तिको पासमा छ, चाहे यो नास्तिकभन्दा नास्तिक किन नहोस्, चाहे मूर्खभन्दा मूर्ख व्यक्ति किन नहोस्, चाहे अनपढ बुद्धो गँवार किन नहोस्, सबको भित्र भगवान छ। भगवान त कण कणमा व्यापक हुनुहुन्छ। त हजुर हामीले नजान्दैमा भगवान छैन भन्नु मिल्दैन। त एक दृष्टिविहीन व्यक्तिको लागि के सूर्य नारायण हुँदैन र? सूर्य त बिहान 6 बजे 5 बजे नै झुल्किन्छ, संसारलाई उज्यालो दिनुहुन्छ। तर दृष्टिविहीन व्यक्तिले त त्यो सूर्यको उज्यालो के उसलाई थाहा हुँदैन नि। तर सूर्य नै छैन भन्नु मिल्दैन, सूर्य छ। त केवल उसको दृष्टिमा सूर्य दृष्टिमान भएन, उसले देख्नु सकेन, त्यो उसको कमजोरी हो। हजुर हामीले भगवान छैन, यो संसारमा थिएन भन्नु मिल्दैन, त्यो हजुर हाम्रो नजान्नुको कमजोरी हो। भगवान हर व्यक्तिको हृदयमा, हर कणकणमा भगवान विराजमान हुनुहुन्छ। त्यो कणकणमा विराजमान भगवानलाई कति बेला जान्दछौँ भन्दा जति बेला त्यो भगवानलाई जान्ने दृष्टि प्राप्त हुन्छ तब जान्दछ। जर्रे जर्रे में झांकी भगवान की, किसी सूझ वाली आंख ने पहचान की। जर्रे जर्रे में, कण कणमा भगवान को निवास छ। तो किसी सूझ वाले आंख ने पहचान की।
कसै कसैको त्यो देख्न सक्ने दृष्टिवान व्यक्तिले मात्रै त्यो कणकणको भगवानलाई देख्न सक्छ, अनुभूति गर्नु सक्छ। त्यो व्यक्ति चाहिँ को हो भन्दा आत्मज्ञानी, जसले आत्मालाई जान्यो, जसले आत्मा तत्त्वको बोध गर्यो अनि त्यो आत्माको साधना गर्यो, मेडिटेसन गर्यो, आत्मालाई साध्यो, तब उसले त्यो कण कणमा व्यापक भएको ईश्वरलाई देख्न सक्छ, अनुभव गर्नु सक्छ। ईश्वरको त्यो रूपको उसले आनन्द लुट्न सक्छ। त सजनो, त्यस कारणले गर्दा भगवान हजुर हाम्रो घटमा विराजमान हुनुहुन्छ। हामीले त भगवानलाई देखेका छैनौँ, त्यस कारणले भगवानै छैन यो संसारमा, कहाँ छ र भगवान भन्छौँ। यदि भगवान भएको भए दुखी संसारमा किन हुन्थ्यो? यदि भगवान भएको भए लुला लङ्गडा संसारमा किन हुन्थ्यो? पागल बौलाहरू किन हुन्थ्यो? भगवान भएको भए त सबैलाई सम्मान गर्थे नि त, सबैलाई सुखी बनाउँथे, सबैलाई धनी बनाउँथे, सबैलाई सक्षम बनाउँथे, सबैलाई विद्वान बनाउँथे भन्ने हाम्रो तर्क पनि हुन्छ। तर सजनो, दुखी हुनु, गरिब हुनु, रोगी हुनु, भोगी हुनु, लुला लङ्गडा अपाहिज हुनु म भगवानको दोष छैन, भगवानको दोष छैन यसमा। यसमा के को दोष छ? खुद आफ्नो दोष छ, व्यक्तिको दोष छ, मेरो दोष छ। मैले दुःख पाउनुमा मेरो दोष छ, अरूको दोष होइन। किन मेरो दोष भन्दा कर्मको फल हो, जैसा करनी वैसा भर्नी। जसले जस्तो कर्म गर्यो उसले त्यस्तै फल पाउने हो। उदाहरण हामी बार बार सुन्छौँ, कसैले सुन्तलाको बीज ल्याएर आफ्नो बगैँचामा रोप्यो भने, त्यसको सेवा सुसार गर्दै गयो भने त्यो सुन्तलाको बोट बढ्दै फल्दै फुल्छ, सुन्तला मिठो गुलियो सुन्तला खान पाउँछौँ। अमिलो निम्बुको बोट ल्याएर रोप्यौँ भने त निम्बु फल्छ, अमिलो खान पाइन्छ। फलै नफल्ने एउटा काँडाको बोट ल्याएर रोप्यो भने अनि त्यो काँडाको बोट रोपेर सुन्तला आँप खाने इच्छा गरेर त उसको इच्छा पुरा हुँदैन। आँप खानु इच्छा छ, सुन्तला खानु इच्छा छ, अनार खानु इच्छा छ, मेवा खानु इच्छा छ, मिठो फल खानु इच्छा छ, त त्यो फलको बिरुवा ल्याएर रोप्नु पर्यो नि त, उसको सेवा गर्नु पर्यो, तब न त्यो फल खान पाउने हो। त जङ्गली काँडा ल्याएर रोपेर फलको आशा गरेर हुँदैन। भन्नुको मतलब कर्ममा निर्भर पर्छ। हजुर, हामीले जीवन पाउनु र जीवन पाएर पनि असन्तुष्ट हुनु, दुखी हुनु, रोगी हुनु, सब कुछ हाम्रो कर्मको फल हो, प्रारब्धको कमाई भन्छ जसलाई। त्यो त हामीलाई थाहा छैन। हामी त कति जन्म जन्मको संस्कारलाई लिएर आएका छौँ, तब अघिल्लो जन्मको त संस्कार हामीले बिर्सिसक्यौँ। यो मनुष्य जन्ममा आइसकेपछि त हामीलाई के हुन्छ भन्दा एउटा माया मोहको जालोले ढाकिदिन्छ। काम क्रोध रूपी खुजुली लाग्छ यो मनुष्य शरीरमा आइसकेपछि। हजुर, हामी कथा प्रसङ्ग सुन्ने गर्छौँ। एउटा बन्द घेराभित्र एक व्यक्ति फसे। त्यो भित्र जब प्रवेश गर्यो, प्रवेश गरेपछि त्यो बन्द घेराको त्यो बााउन्ड्री भित्रको एउटा नियम थियो, जो पनि त्यो भित्र फस्छ उसको दृष्टि बन्द हुन्छ, देख्नु सक्दैन। अनि अब त्यो व्यक्ति फस्यो त्यहाँभित्र, अब फसेपछि उसको आँखा बन्द भयो, देख्न सकेन, आत्यो। अब त्योबाट भित्र त्यो बााउन्ड्रीबाट त्यो घेराबाट कसरी बाहिर निस्किने? अनि उसले दिमाग लगायो, अब म आँखा त देख्नु सक्दिनँ, म भित्र त आएँ तर बाहिर कसरी कहाँबाट जाने हो? अब ढोका पनि देख्न सक्दैन आँखा नदेखेपछि, अब कसरी म बाहिर जाने त भन्दाखेरि त्यो व्यक्तिले दिमाग लगायो। यो चारैतिर यो जुन घेरामा एउटा पर्खाल छ, वाल छ, त यो वाललाई छाम्दै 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 म हिँड्छु, जहाँनिर वाल भेटिँदैन, खाली भेटिन्छ, त्यही ढोका हो, त्यहाँबाट म बाहिर निस्किन्छु। अनि उसले भित्ता छाम्दै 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 हिँड्दै गर्छ। जब त्यो ढोकानिर पुग्छ, त्यहाँनिर पुगेपछि उसलाई सारा जिउ चिलाउँछ, टाउकोदेखि पैतालासम्म पुरै जिउ चिलाउँछ। दुई हातले उसले टाउकोदेखि खुट्टासम्म शरीर
कन्याउनु थाल्छ। अनि कन्याउँदै कन्याउँदै ऊ पाइला चाहिँ उसको रोकेको हुँदैन, पाइला हिँड्दै गरेको हुन्छ। जब कन्याउँदै कन्याउँदै हिँड्दै गर्छ, अब त्यो जति ढोकाको ठाउँ थियो त्यो कटिसक्छ। अनि फेरि भित्ता छाम्नु थाल्छ, भित्ता भेट्छ। गर्दा गर्दा ऊ चक्कर मारिरहन्छ त्यो एउटा बााउन्ड्रीभित्र। बाहिरबाट एक दृष्टिवाला व्यक्तिले देख्दै थियो, अरे यो भित्र त एकजना व्यक्ति फसेछ, अब यसलाई बाहिर निकाल्नु पर्यो। आवाज लगाउँछ उसले ढोकाबाट, ए भाइ यता आऊ, मेरो आवाज जताबाट आउँदैछ त्यता तिमी फर्केर आऊ, म तिमीलाई हातमा समातेर बाहिर निकालिदिन्छु। तर उसकोमा घमण्ड के थियो, म आफै खुद निस्किन सक्छु, मैले यो भित्ता छाम्दैछु, यो भित्ता छामेर मेरोमा यस्तो आइडिया छ, भित्ता छाम्दै छाम्दै म हिँड्छु, जहाँ खाली भेट्छु त्यहाँबाट म बाहिर निस्किन्छु, मलाई कसैको सहयोगको जरुरत छैन, कसैले मलाई निकाल्नु पर्दैन। उसले जवाब दिँदै फेरि भित्ता छाम्दै हिँड्छ, जहाँनिर ढोकानिर पुग्छ त्यहाँ त फेरि उसलाई खुजुली आउँछ, फेरि चिलाउनु थाल्छ, फेरि कन्याउँदै घुम्छ। त्यो ढोकाको जुन भाग थियो त्यो कट्छ। गर्दा गर्दा उसको दिन त्यहीँ कट्यो, ऊ बाहिर निस्किनु सकेन। त्यसको मतलब के हो त भन्दा त्यो एउटा सानो प्रसङ्ग हो, एउटा उदाहरण हो। त्यो बााउन्ड्री के हो भन्दा यो 84 लाख जुनी जति पनि परमात्माले सृष्टि गरेको छ, यो सब त्यो बन्द घेरा हो, त्यो बााउन्ड्री हो। त्यहाँभित्र जब जीव आत्मा जब फस्छ, आँखा बन्द भयो। अब आँखा देख्नु सक्दैन, माया मोहले ढाक्यो, कहाँ जाने त, अब कसरी निस्किने? बुद्धि त लगायो बाहिर, अब भित्ता छाम्दै बाहिर निस्किन्छु, तर माया मोह काम क्रोध सन्तानको त्यो जुन खुजुली छ त्यसले सताउँछ। यो मनुष्य शरीर रूपी जो शरीर छ यो ढोका हो, जहाँबाट भित्र प्रवेश गरेको थियो त्यहाँबाट बाहिर पनि निस्किन सक्थ्यो। त्यो प्रवेश गर्ने ढोका मनुष्य शरीर हो। यो मनुष्य शरीर रूपी ढोकानिर आइसकेपछि त्यो जीवलाई के गर्छ? खुजुलीले सताउँछ, मायाले सताउँछ, क्रोधले सताउँछ, लोभले सताउँछ, संसारको घमण्डले सताउँछ। म बुद्धिजीवी, म पढे लेखेको विद्वान, म यति धेरै पढेको, ग्रेजुएसन गरेको, मास्टर गरेको, यस्तो शिक्षित व्यक्ति कहाँ गएर त्यहाँ झुक्ने? त्यो अभिमानले खुजुली हुन थाल्छ। म यति धनाढ्य व्यक्ति, मेरो पासमा धन दौलत घर बिल्डिङ सब कुछ छ, म किन जाने धर्म कर्म गर्नु? धर्म कर्म गर्नु त दुखीको पापीको काम हो। धर्म गर्ने जसले पाप गर्छ उसले धर्म गर्छ, मलाई के को जरुरत? त्यो घमण्डले खुजुली लाग्छ। म यति रूपवान छु, यति सुन्दर छु, म यति सुन्दर व्यक्ति, यस्तो रूपवान व्यक्ति, कहाँ गएर त्यो फुस्राहरूको सङ्गत गर्ने, कहाँ सत्सङ्गमा बसिरहने, म त संसारको इन्जोय गर्ने हो भन्ने त्यो रूपको घमण्डले खुजुली लाग्छ। जब यो मनुष्य शरीर रूपी ढोकामा आइसकेपछि त्यो खुजुलीमा मन भुलाउँदा भुलाउँदै के हुन्छ त, यो मनुष्य शरीर रूपी ढोकाको पनि अवधि कटिसक्छ, आयु समाप्त हुन्छ, अजर अमर अविनाशी जीवन छैन। अनि यो आयु कटिसक्छ, यो मनुष्य शरीर समाप्त हुन्छ, फेरि त्यही 84 लाख रूपी बााउन्ड्रीभित्र फस्छ, फेरि जीव भित्ता छाम्न थाल्छ। हे प्रभु, हे परमात्मा, म अब बाहिर निस्किनु पर्छ भनेर भित्ता छाम्नु थाल्छ। त सद्गुरुदेव महाराज हर युगमा आएर आवाज लगाउनुहुन्छ, हे मानव, हे जीव, तिमीलाई म बाहिर निकाल्छु। यो 84 लाख जुनीको बााउन्ड्रीभित्र तिमी अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भैतिर पर्नु, यो चक्करमा कति काटिरहन्छौ। आऊ, मेरो हात समाऊ, मेरो आवाज सुनेर मेरो शरणमा आऊ, म तिमीलाई त्यो बााउन्ड्रीबाट निकाल्छु, त्यो घेराबाट निकाल्छु भनेर आवाज लगाउनुहुन्छ। साधु सन्तहरू आवाज लगाउनुहुन्छ, तर यो मनुष्यलाई त्यो घमण्डले छोड्दैन। मलाई कसैको जरुरत पर्दैन, म आफै आफमा सक्षम छु भन्नु थाल्छ। त सजनो, त्यो कसको कमजोरी हो? जीव स्वयंको कमजोरी हो, कसैको पनि कमजोरी होइन। त्यस कारणले आज सद्गुरुदेव श्री महाराजजीले हर जग्गामा संसारभरि त्यो 84 लाख रूपी जुन बााउन्ड्रीबाट निकाल्नको लागि, जीवलाई मुक्ति गर्नको लागि सत्सङ्ग रूपी गङ्गाको वर्षा गरेर
आत्मा ज्ञान रूपी मोतीको जुन दान गरेर जीवलाई कल्याण गर्न खोज्नुहुन्छ, जीवको उद्धार गर्न खोज्नुहुन्छ। त सज्जनो, हजुर हामीलाई यो भाग्यले मौकाले हजुर हामीलाई साथ दिइरहेको छ। हजुर हामी जो जतिजना यहाँ उपस्थित भयौँ, हामी सद्गुरुको दरबारमा आएका छौँ, हामी सत्सङ्गमा आएका छौँ। सत्सङ्गले हाम्रो जन्म जन्मको मनको क्लेशहरू पखाल्छ, धुलिन्छ। जब त्यसलाई निरन्तर रूपमा हामी श्रवण गर्दै जान्छौँ, निरन्तर त्यो सत्सङ्ग रूपी पानीले मनलाई साफ गर्दै जान्छौँ, तब यो मनरूपी सिसा कञ्चन हुन्छ, हृदय पवित्र हुन्छ, अनि मनमा तर्क वितर्क कुतर्कहरू रहँदैन। तब स्वच्छ भावनाले एकदम स्वच्छन्द जिज्ञासा उत्पन्न हुन्छ, परमात्मालाई जान्ने, जीवनको लक्ष्यलाई जान्ने, आत्माको तत्त्वलाई जान्ने। त्यो असल जिज्ञासा जब पैदा हुन्छ, तब श्रद्धावान लभते ज्ञानम, श्रद्धावान व्यक्तिलाई ज्ञान प्राप्त हुन्छ। यदि श्रद्धा प्राप्त हामीले गरेनौँ, श्रद्धा जीवनमा उब्जाएनौँ, हृदयमा श्रद्धा प्रकट भएन भने वर्षौँ त किन नहोस्, जन्मौँ तक सत्सङ्ग सुने पनि फेरि ज्ञान प्राप्त हुनेवाला छैन। ज्ञान प्राप्त गरेर पनि जसको हृदयमा श्रद्धा उब्जेको छैन, जसको हृदयमा विश्वास दृढ छैन गुरु महाराजजी प्रति, भने उसले ज्ञान लिएर पनि कोही प्रगति गर्न सक्नेवाला छैन। त्यसकारण श्रद्धा र विश्वासको एकदम जरुरी पर्छ भक्ति गर्नुको लागि। श्रद्धा विश्वासको साथमा भक्ति गऱ्यौँ भने भक्ति हजुर हाम्रो दिन दुगुना रात चौगुना बढ्दै जान्छ। भक्तिले हामीलाई आनन्द दिन्छ, भक्तिले हामीलाई मुक्ति दिन्छ, भक्तिले हामीलाई शक्ति दिन्छ। जब भक्तिको शक्ति प्राप्त गरिसकेपछि के हुन्छ, यो मनुष्य जन्म पाएको हजुर हामीले यसलाई जब परमात्माले भक्ति गर्नको लागि, मुक्ति प्राप्त गर्नको लागि दिनुभएको छ, त्यो जीवनको सारलाई हामी प्राप्त गर्न सक्छौँ, मोक्ष धाम प्राप्त गर्न सक्छौँ। जुन ठाउँबाट हामी आएका छौँ त्यो ठाउँमा हामी पुनः वापस जान सक्छौँ। भगवान कृष्ण सम्झाउनुहुन्छ, न तद् भासते सूर्यो न शशाङ्को न पावक एते गत्वा न निवर्तन्ते तद्धामं परम मम। हे अर्जुन, अग्नि, सूर्य, चन्द्र, बिजुलीको प्रकाश नपुग्ने ठाउँ, त्यो ठाउँ आफै आप प्रकाशमान छ। हजार सूर्यको उज्यालो प्रकाश भए बराबर त्यो एकदम आफै आपमा उज्यालो छ, प्रकाशमान छ। त्यो धाम नै मेरो धाम हो। हे अर्जुन, त्यो धाममा एक बार पनि जो भक्त आइपुग्छ उसले जन्म मरणको चक्रमा फेरि पर्नु पर्दैन। 84 लाख जन्ममा हो त्यो घेराभित्र पर्नु पर्दैन। जन्मनु मर्नु त्यो चक्रबाट सदा सदाको लागि छुटकारा हुन्छ भनेर सम्झाउनु भएको छ। त्यसकारण सज्जनो, आज त्यो ज्ञान हामीलाई श्री गुरु महाराजले दान दिइराख्नु भएको छ। सबको घटघटमा त्यो प्रकाश रूपी परमात्माको बोध गराइदिनुहुन्छ। भगवान कहीँ बाहिर छैन, भगवान अन्तरात्मामा निवास हुनुहुन्छ। भगवान हाम्रै घटभित्र ज्योतिर्मय परमात्माको रूपमा उज्यालो प्रकाशको रूपमा विराजमान हुनुहुन्छ। त्यो प्रकाशको दर्शन गरेर आज हामी आफ्नो जीवनलाई धन्य र महान गरौँ। मेरे सतगुरु तेरा शुक्रिया, तूने जीवन में सब कुछ दिया। कि हे सद्गुरु, तपाईँलाई लाख लाख धन्यवाद छ, लाख लाख कोटि कोटि धन्यवाद छ। तपाईँले मेरो जीवनमा सब कुछ दियो। के दिएको छैन भगवानले, के दिएको छैन हजुर हाम्रो जीवनमा। गुरुले सब कुछ दिनुभएको छ, तर हामीले हातमा लिएर त्यसलाई प्रयोग गर्नु, त्यसलाई सम्हाल्नु हामीले सकेका छैनौँ। हजुर हामी आफैले त्यो आफ्नो हातबाट उम्किने मौका दिइरहेका छौँ। अनि दोष गुरु महाराजजीलाई लगाउँछौँ, दोष भगवानलाई लगाउँछौँ, दोष अन्यत्र व्यक्तिलाई लगाउँछौँ। तर सज्जनो, जति हजुर हामीले ज्ञान प्राप्त गरेर साधना गरेर जो मौका हामीले पाएका छौँ त्यसलाई हजुर हामी भरपूर त्यसको युज गरेर आफ्नो जीवनमा त्यो आनन्दलाई हजुर हामीले प्राप्त गर्छौँ भने हजुर हामी जस्तो सुखी, हजुर हामी जस्तो आनन्दित यो संसारमा कोही हुने छैन। आफ्नो भित्रको आनन्दको स्रोतलाई हामीले जान्नु छ। खुसी कहीँ बाहिर छैन। अघि भाइले भन्दै हुनुहुन्थ्यो धनमा खुसी छैन, जनमा खुसी छैन। साँच्चै नै हो,
धन कमाउनेहरू पनि दुःखी छन्, धेरै विद्या आर्जन गर्नेहरू पनि दुःखी छन्, साइन्टिस्टहरू पनि दुःखी छन्, आविष्कारकहरू पनि दुःखी छन्, हर कोही व्यक्ति संसारमा दुःखी छन्। सुखी को छ त भन्दा कोही तन दुखी, कोही मन दुखी, कोही चित्त उदास, थोड़ा थोड़ा सब दुखी, सुखी हरिका दास। कोही तन दुखी, तनमा रोग लाग्यो, तन अब कसरी रोग निवारण गर्ने, के गर्ने, कहाँ जाने, को डक्टरको पासमा जाने, तन दुखी, तनको रोगले सतायो, कोही तन दुखी, कोही मन दुखी। मनमा धेरै प्रकारको चिन्ता हुन्छ। कसैको धन देखेर पनि यो मनमा चिन्ता लाग्छ, कसैले धेरै पढेको देखेर यो मनमा चिन्ता लाग्छ, कसैले प्रगति गरेको देखेर यो मनमा चिन्ता लाग्छ, मन दुखी। कोही चित्त उदास, वैराग भएर हिँडिरहेको हुन्छ, विन्ध्यास भएर। चित्त उदास, थोड़ा थोड़ा सब दुखी, सुखी हरिका दास। सबै संसारमा दुखी छन्, धनी पनि दुखी छन्, सुन्दर सुन्दरीहरू पनि दुखी छन्, विद्वान पनि दुखी छन्। तर सुखी को छ अरे भन्दा सुखी हरिको दास। हरिको दास भनेको सेवक, भगवानको सेवक, भगवानको भक्त मात्र सुखी छ संसारमा। त्यसकारण हामी सुखी हुनको लागि भगवानको भक्त बनौँ, हरिको दास बनौँ र मात्र हामी सुखी हुनेछौँ।